विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्ण विवरण प्रस्तुत गरिदिनु हुन यस रौबगा गाउँपालिका दुई नम्बर वडाका वडा अध्यक्ष श्री रिमबहादुर कटुवाल छेत्रीज्यूलाई म विनम्र अनुरोध गर्दछु। नगरी बन्दैन सुन्दर नगरी गाउँ, स्वच्छ सुन्दर विकास बनाऊ हाम्रो ठाउँ। आर्थिक वर्ष 2075-76 समीक्षा र वडा सदस्यज्यूहरू र यस वडामा प्रमुख या प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण कता कता मनमा दुःख लागेको पनि मैले हेर्छु, मैले भन्ने गरेको छु नै वडाको चाहिँ नेतृत्व तैँले गर भनेर म विकासको कुरा रहन्छ। एउटा विकास भन्ने कुरा विकास हामी बाटो खुन्दमा विकास रौबगा गाउँपालिका समितिका सचिव श्री हरि भण्डारीज्यूलाई बिरेत खानेपानी योजना एक घर एक धारा एक मिटर बन्ने गरेको शिक्षा विभागबाट परेको 36 लाखको योजनाको वार्डले बाँडे तापनि तपाईँ हामीले तिरेको करबाट जम्मा भएर आएको पैसा हो पनि महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले अहिले जे जति प्रदेश सरकारले आफ्नो नीति ऐनहरू लिएका नै छन्, के कुरामा प्रदेश सरकारले काम गर्न खोज्दै जाइछ, के कुराहरू ल्याएर प्रदेश सरकारले जनतासँग चाहिँ आउन खोज्दैछ भन्ने कुराहरू वास्तवमा यहाँहरूले अलिकति चाहिँ अध्ययन गर्नुभयो भने पत्र पत्रिकाहरूबाट आइ पनि राखेको जाइछ। दोस्रो वर्षको बजेट आइसकेको जाइछ र पहिलो वर्षको बजेट आउने क्रममा प्रदेश सरकारले खास गरी भन्नुपर्दा यो प्रदेशमा 5 कुरालाई महत्त्वको रूपमा चाहिँ लिने, यी 5 कुराहरूलाई चाहिँ महत्त्व रूप लिएर काम गर्ने हो भने यी कामहरूबाट जनताका आवश्यकता सम्बन्धलाई प्रयोग गर्न सकिन्छ भनेर पहिलो चाहिँ प्रदेश सरकारले यो चाहिँ प्रदेशको चाहिँ स्तर उन्नति र जनताका स्तरलाई पहिलो रूपमा पर्यटन, दोस्रो रूपमा जलविद्युत, तेस्रो रूपमा कृषि, चौथो रूपमा चाहिँ उद्योग गर्दै यसरी चाहिँ 4 कुरालाई प्रमुखका साथ लिएर प्रदेश सरकारले चाहिँ नीतिहरू तयार गर्यो र ती नीतिहरू अनुसार चाहिँ प्रदेश सरकारले आफ्नो बजेटहरू आफ्ना कार्यक्रमहरू लागू गर्यो। यो ठाउँ त चाहिँ एउटा राम्रो बाटो बनाउने, सुविधा सम्पन्न बाटो चाहिँ बनाउन सक्ने, दोस्रो कुरो चाहिँ खानेपानीलाई घर घरमा चाहिँ प्रयोग गर्न सक्ने, तेस्रो कुरो चाहिँ यहाँको चाहिँ अघि नै भनिसक्यो गुठी समस्या जुन महत्त्वपूर्ण चाहिँ यो समस्या चाहिँ यो 3 काम चाहिँ गर्न सकिएर मेरो कार्यकाल अथवा यो पहिलो कार्यकाल त गर्न सकियो भने प्रदेश सरकार अथवा यो सङ्घीय प्रणालीको जनताले प्रत्यक्ष अनुभूति गर्न के चाहिँ केस भनेर चाहिँ बोलेर देखाउने कुरा होइन, यहाँले अनुभूति गर्न सक्ने यस्तो थियो यति भयो है यदि त यो रह्यो भन्ने अनुभूति गर्ने सक्ने बनाउन सकिन्छ भन्ने मैले एउटा चाहिँ आफूले भित्तैबाट लिएको एउटा चाहिँ प्रतिबद्धता चाहिँ थियो। त्यसको अनुभवमा मलाई लाग्छ आजको 2 वर्ष हेर्दै गर्दाखेरि केही मात्र भने बाटोहरू सुरु भएको नै छ, अबको 2-3 वर्षमा मलाई लाग्छ यो बाटो अवश्य रूपमा पनि सम्पन्न हुन्छ। त्यसको लागि चाहिँ गाउँपालिकाका चाहिँ अध्यक्षज्यूहरू, वडाका चाहिँ जनप्रतिनिधिहरू, जिल्ला समन्वयसितको महत्त्वपूर्ण भूमिका रहन्छ किनभने हाम्रो भूमिका भनेको योजना पार्ने हो, योजना दिने हो, त्यसपछि चाहिँ हामीहरूको कहाँ त्यहाँनिर केही पनि भूमिका रहँदैन, त्यसलाई चाहिँ अनुगमन गर्ने कानुन गर्ने त्यहाँका चाहिँ अठराहरू गाँठाहरू त्यहाँ भएका चाहिँ त्यो चाहिँ जो उत्पन्न हुने चाहिँ परिस्थिति झैझगडाहरू यस्ताहरू मिलाउने चाहिँ विवादहरू मिलाउने महत्त्वपूर्ण भूमिका यहाँ स्थानीय जनप्रतिनिधिको बढी भएको हुनाले यो ठाउँलाई चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउन यी आएका योजनालाई छिटोभन्दा छिटो सम्पन्न गर्न यहाँहरूको महत्त्वपूर्ण भूमिका रहने रहेछ। त्यो भूमिका फेरि यहाँले निर्वाह पनि गर्नु भइरहेको छ, मैले फेरि त्यो भूमिका चाहिँ बाटो चाहिँ यहाँ टाढो हुनुहुन्छ भन्ने मलाई लागेको छैन, त्यो भूमिकालाई त्यही रूपले निर्वाह गरिराख्नु भएको चाहिँ छ र यो कामलाई हामी काम गर्न सक्यौँ भने पक्कै पनि हामीले धेरै काम गर्न सकिन्छ र मैले धेरै कुरा भन्नुपर्दा पनि यो मैले देखेको चाहिँ कुरा के हो भने हिजो कुनै बेलामा आज अघि नै थोरै त्यसको लागि चाहिँ अहिले भएका चाहिँ विभिन्न खालका वर्डमा मैले विशेष गरी स्थानीय सरकारलाई र गाउँपालिकालाई अनुरोध के गर्न चाहन्छु भने अब हामीले अलिक बिचबिचका योजनाहरू चाहिँ छन् भने हामीसँग चाहिँ अलिकति सम्मेलन गरौँ, त्यस्तै योजनाहरूमा चाहिँ हामी प्रयत्न गर्छौँ, हामीले नसक्ने ठाउँमा केन्द्र पनि गराउन यहाँहरूले बढीभन्दा बढी चाहिँ अब कृषिमा बढीभन्दा बढी प्रयोग गर्नु लगानी गर्न सक्ने कृषिलाई बढी चाहिँ यहाँले चाहिँ त्यो चाहिँ ध्यान दिनुभयो भने किनभने यहाँहरूको चाहिँ नग्र मासु
प्रत्यक्ष जनतासँग जोडिने यहाँहरू नै हो। र यहाँले चाहिँ त्यो खालकोमा भूमिका दिनुभयो भने पक्कै पनि जनताहरूको उत्पादनलाई बजारसँग लैजाने र त्योबाट चाहिँ व्यवसाय गर्ने एउटा वातावरण बन्छ। त्यसको लागि चाहिँ म गाउँपालिका अध्यक्षज्यू पनि हेरेर तपाईँलाई हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु र वडा अध्यक्षज्यूलाई म त्यही गर्न चाहन्छु। र त्यसै गरी म अहिले एउटा भाग्यको कुरा पनि यहाँलाई मैले भन्न चाहन्छु, यति बेला यो प्रदेश सरकारले यो मुख्य मैत्री कृषि नमुना गाउँ भनेर एउटा चाहिँ गाउँ बनाउने भनेर चाहिँ तयार गरेको जाइन्छ र एउटा चाहिँ वर्षमा एउटा चाहिँ निर्वाचन छ एउटा चाहिँ कहाँ गर्ने भन्ने क्रममा त्यसको सिफारिस पनि यहाँ गरिएको जाइन्छ, मैले यहाँ गरेको जाइन्छ। र अहिले चाहिँ कृषि नमुना यो योग्य क्षेत्र पनि वार्ड नम्बर 2 र रौगङ्गालाई परेको जाइन्छ। पक्कै पनि अब यो चाहिँ कार्यक्रमले पनि कृषिका केही कामहरू यहाँलाई गर्न सजिलो हुन्छ। पक्कै पनि 25-30 लाखभन्दा बढी चाहिँ बजेट आउँछ र यहाँले गरेको काम र यहाँले उत्पादन गरेको कुराहरूले राम्रो भयो भने यसले फेरि निरन्तर चाहिँ बजेटमा राम्रो पाउँछ। त्यसका लागि चाहिँ अब अलिकति चाहिँ अब मैले त अरू ठाउँमा अन्त मैले अझ यहाँ कम देखाइरहेछु। अहिले अरू ठाउँहरूमा गोरु लगाउनु गोरुहरू अन्त्य हुन लागिसके, अहिले चाहिँ यो ट्र्याक्टरहरू भित्रिने, अलिकति मेसिनहरू भित्रिने, अलिक टेक्नोलोजीले गर्ने धेरै ठुलो मात्रामा चाहिँ जमिन ल्याएर बाँझो रहेको जमिनहरूलाई चाहिँ अहिले युवाले एकीकृत गरेर कृषि गर्ने यो खालको देखिरहेछु। तर हाम्रो ठाउँमा त्यति चाहिँ त्यो खालको चाहिँ देखिरहेको छैन। अब मैले के भन्न चाहन्छु भने बाँझो भएको जमिन छ भने कसैलाई लिजमा लिन्छ र दिउँ, उसलाई चाहिँ काम गर्दै आफ्नो उत्पादन लिएर के अरे दिउँ, कोहीले गर्न चाहन्छ भने त्यसलाई चाहिँ पोर्टल गरौँ र अलिक ठुलो मात्रामा स्केल मात्रामा हामीले कृषिलाई ध्यान दिउँ। यो राखुमा हामीले कोदो पनि मकै पनि धान पनि सबै फुलाएर सकिन्छ भन्ने कुरा होइन, हामीले एउटा मात्र एउटा चाहिँ राम्रो उत्पादन रोगौँ, यहाँ चाहिँ सुन्तला बढी फलाउने हो कि धान बढी फलाउने त अब के फलाउने हो, हामी रोपेर सबैले एउटै खालको प्रकृतिको चाहिँ कृषिका कामको एउटा कृषि एउटा पकेट क्षेत्र रूपमा हामीले यसलाई विस्तार गर्न सक्यो भने बजार यहीँ आउँदो रहेछ। हामीले एउटाले चाहिँ गरे एक मुरी चाहिँ धान फलाएको छ, अर्कोले गएर दुई मुरी कोदो फलाएको जाइछ, अर्कोले गएर मकै फलाएको जाइछ, त्यो हामीले जीवन मुखी मात्रै भयो। हामी सबैले चाहिँ यहाँ चाहिँ त्यो उत्पादनमा त्यो उत्पादन गऱ्यो भने बजार आफै आउँदो रहेछ। सरकारहरू अहिले चाहिँ काम गरिरहेको अवस्था छ, जनताको सबैभन्दा नजिकको सरकारको रूपमा हाम्रो गाउँ कार्यपालिका सरकार छ, जसलाई हामीले स्थानीय सरकार भनेर चिन्छौँ। र यो स्थानीय सरकारले आफ्ना चाहिँ नजिकका समस्याहरू आफ्नो स्रोत साधन र बजेटको परिधिभित्र रहेर जनताका समस्याहरू समाधान गर्ने पहल गर्छ। र त्योभन्दा मध्यम खालका योजनाहरूलाई काम गर्नको निमित्त प्रदेश सरकार छ, हाम्रो गण्डकी प्रदेश सरकार छ, ती ठुला योजनाहरूलाई मध्यम खालका योजनाहरूलाई काम गर्नको निमित्त चाहिँ गण्डकी प्रदेश सरकारले काम गरिरहेको अवस्था छ भने तपाईँका ठुला योजनाहरू जो चाहिँ राष्ट्रिय गौरवका योजनाहरू जो चाहिँ स्थानीय सरकार अर्थात् गाउँपालिकाले र प्रदेश सरकारले गर्न सक्ने ठुला योजनाहरू चाहिँ सङ्घीय सरकारले अथवा केन्द्रीय सरकारको माध्यमबाट चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यसो भएको हुनाले अब यी तिनै तहका सरकारहरूले मिलेर काम गर्यो भने अवश्य पनि हामीले सबै खालका ठुला समस्याहरूलाई माथिल्लो लेभलबाट, मध्यम खालका समस्याहरूलाई प्रदेश सरकारको लेभलबाट र गाउँपालिका र वडाबाट हुने योजनाहरूलाई हामीले गाउँपालिका र वडापालिका मार्फत चाहिँ हामीले समस्या समाधान गरेर हामीले हाम्रो स्रोत साधनको अवस्था हेरेर हामीले विकासका योजनाहरूलाई जनताका अनेकौँ समस्याहरूलाई हामीले चाहिँ समाधान गर्न सक्नेछौँ भन्ने कुरा म यहाँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। र अघि नै खर्च गर्ने बजेट होस्, चाहे त्यो प्रदेश सरकारले खर्च गर्ने बजेट होस्, चाहे केन्द्रीय सरकार अथवा सङ्घीय सरकारले खर्च गर्ने बजेट होस्, त्यो भनेको राज्यको राजस्वबाट आएको बजेट हो र त्यो भनेको जनताको राजस्वबाट सङ्कलन भएको रकम हो र त्यसमा यो हामी सबैको अधिकार छ। त्यसो भएको हुनाले सकारात्मक कामको लागि सकारात्मक प्रश्न गरेर हामीले सकारात्मक ढङ्गले समस्या समाधान गर्नको निमित्त हामी सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा चाहिँ राख्न चाहिँ चाहन्छु। र अघि नै चाहिँ हाम्रो वडा अध्यक्षज्यूले गत वर्ष भएका योजनाहरू, सम्पन्न भएका योजनाहरू र आगामी वर्षका चाहिँ प्रस्तावित योजनाहरू, त्यस्तै गरेर गाउँपालिका वडा स्तरबाट मात्रै प्रस्तावित नभएर गाउँपालिकाबाट छनौट भएका योजनाहरूको बारेमा पनि यहाँहरूलाई चाहिँ स्पष्ट गरिसक्नु भएको छ। र विगतका वर्षहरूमा कहीँ कतै काम गर्ने दौरानमा केही कमी कमजोरीहरू भएका छन् भने अवश्य पनि ती कमी कमजोरीहरूलाई सुधार गरेर भोलिको दिनमा चाहिँ हामीले अझ सशक्त रूपमा कहीँ कतैबाट गुनासो नआउने गरी कसरी अगाडि बढ्न सकिन्छ, यसतर्फ चाहिँ हामी सबै सचेत हुन चाहिँ जरुरी छ। र सबै अन्यत्रको समस्यालाई पनि त्यहीँभित्र राखेर
काठमाडौँमा पनि खास गरेर त्यो गुठीलाई एउटा चाहिँ भाडा दिएर गुठीबाट कमाउन र गुठीलाई चाहिँ एउटा कमाउ धन्दाको रूपमा प्रयोग गरेका केही स्वार्थी तत्त्वहरूले त्यहाँका चाहिँ सर्वसाधारण जनताहरूलाई चाहिँ उचालेर चाहिँ ठुलो आन्दोलनको रूप देखा पर्यो, जसले गर्दाखेरि त्यो गुठी विधेयक चाहिँ अहिले पछि परेको छ अथवा त्यसलाई चाहिँ स्थगित गरिएको अवस्था छ। मलाई लाग्छ निकट भविष्यमा त्यहाँ काठमाडौँका सरकारवालाहरूसँग पनि छलफल गरेर यो गुठी समस्या समाधान गर्ने गरेर हाम्रो जस्तो एउटा पहाडका गुठीहरू, दूर दराजका गुठीहरू, जुन गुठी चाहिँ वास्तवमा भन्ने मैले चाहिँ घोषणाद्वारा मैले त भन्छु एउटा सामन्ती प्रथाको अवशेष हो यो गुठी, किनभने यो गुठीको जग्गा कसैले किनेर गुठी घोषणा गरेको नभएर हाम्रा बाबुबाजेले हाम्रा पुर्खाले कमै आएको जग्गालाई चाहिँ त्यो तत्कालीन राजा महाराजहरूले बोलेपछि कानुन बन्ने बेलामा यो गुठी घोषणा गरेको हुनाले मैले त मान्यजीवहरूको एउटा भेलामा अथवा डेलिगेसनमा पनि यो सामन्तीको अवशेष हो, सामन्ती प्रथाको एउटा अवशेष हो, त्यस कारणले यसलाई एउटै गालोमा राखेर काठमाडौँको गुठीलाई या तराईको गुठीलाई र हाम्रो चाहिँ राखुको गुठीलाई एउटै गालोमा राखेर हेर्न हुँदैन, यो फरक खालको गुठी हो भन्ने कुरामा चाहिँ हामीले ध्यान आकर्षण गराएका छौँ। हाम्रो प्रदेश मान्यज्यूले यसको डिटेल विवरण चाहियो भनिसकेपछि मैले विवरण तयार गरेर उहाँलाई पनि अब उपलब्ध गराउँदैछु। उहाँले सक्षम कामदारको मतलब छ भनेर हामीले पहाडाले पनि ट्रेनिङ सेन्टर सम्पन्न गरेका छौँ र पालिकाले खाना बस्नको लागि जहाँ जहाँ ट्रेनिङ सेन्टर छन् त्यहाँ त्यहाँ व्यवस्था गर्नेछ। सबै बेरोजगार युवा छोरा भतिजाहरू त्यहाँ आएर सबै किसिमका कामहरू उहाँहरूले सिक्नुहोस्। तपाईँ आफैले भन्नुभएको छ 1500 तिरेर काम गराए भनेर भन्नुभएको छ, 1500 लिने कामदार जरुर भन्नुहोस्। महिनामा तपाईँहरूले 45,000 यही गाउँमै कमाउनुहुन्छ। मैले मेरो धान्दाको कर्म छ, हामीसँग जे जति बजेट छ, हाम्रो वार्ड अध्यक्षमा पशु प्राविधिक कृषि प्राविधिकका कुरा मेरा गुरु चेतनाथ सरले राख्नुभएको छ, त्यसमा जुन उहाँले भनेको कुरा असाध्यै महत्त्वपूर्ण कुरा छ। तर के गर्ने, जम्मा 3 चाहिँ प्राविधिक हाम्रो गाउँपालिकामा अहिले रहनुभएको छ। हाम्रो नमला सरलाई 3 चाहिँ वार्ड नम्बर 2 गर्नुहोस्, 3 गाउँपालिकामा आउनुहोस् भनेर हामीले उहाँलाई त्यसरी चाहिँ हप्तामा 3 दिनको लागि पालो बाँडेका छौँ। एकजना कृषि संयोजक हुनुहुन्थ्यो, उहाँ सरुवा भएर गइसक्नु भएको छ, यहाँहरूलाई थाहा छ। अवश्य पनि सङ्घीय सरकारबाट अब ढुङ्गोमा मुक्सिम महिनाभित्र लगभग सबै कर्मचारी मित्रहरूलाई पठाउने एउटा सूचना आएको छ। त्यसपछि सबै वार्डहरूमा प्राविधिक कर्मचारीहरू परिपूर्ति हुनुहुन्छ कि भन्ने गाउँपालिकाले आशा गरेको छ। यातायातको जुन भाडा दर निर्धारण गऱ्यौँ, पहिलो वर्ष पनि टोल बस्तीमा वार्डमा हामीले परिपूर्ति गऱ्यौँ, त्यसको जुन मापदण्ड लागू 2 महिनासम्म मात्र भएको थियो, त्यसपछि फेरि त्यो मापदण्ड उल्लङ्घन भयो र अहिले हाम्रो लगभग 1.5 महिना भइसक्यो हामीले त्यो फेरि भाडा दर त्योभन्दा 4 साल खनेका बाटासम्मको भाडा दर निर्धारण गरिसकेका थियौँ। 1 साल पछि फेरि केही बाटाहरू अगाडि बढे, ती बाटो ती ठाउँहरूको पनि हामीले भाडा दर कायम गरेर सबै वार्डमा पठाएका छौँ, सबै बस्तीमा पठाएका छौँ र मैले आज ल्याउन सकेन। 9 बोर्डहरू बनाएका छौँ, लगभग 3 दिनभित्र यहाँ सबै बस्तीमा सबै वार्डहरूमा आउनेछ। थोरै खिलाउन किन कसरी भयो भन्ने कुरा यहाँहरूले राख्न सक्नुहुन्छ। पहिला हामीले जिप र बसको मात्रै भाडा दर गराएर जिप बस व्यवसायसँग समितिमा गएर सही छाप गराएर हामीले पठाएका थियौँ। फेरि गाउँतिर ट्याक्सी भित्र थाले, त्यसपछि हामीले फेरि ट्याक्सीको पनि थप गरेर पठाउने भएकोले केही दिन ढिलो भएको छ। ढिलोमा 5 दिनभित्र सबै ठाउँको मुनासिब भाडा दर भएर आउनेछ। ट्राफिकलाई पनि हामीले ठाउँ ठाउँमा राख्नेछौँ,
गाउँपालिकाले केही स्वयंसेवकहरू अथवा त्यो चाहिँ अनुगमन समिति पनि गठन गर्नेछ र अबको कार्यपालिकाको बैठकमा दुईजना नगर प्रहरी गाउँपालिका प्रहरी पनि हामीले नियुक्ति गर्ने हाम्रो सरसल्लाह भएको छ र हामीले अवश्य पनि भाडा दर कायम गरेर छड्ने कुरा पनि म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। र जुन समितिले काम गर्दा त्यस कारण यी कुराहरूलाई हामीले ध्यानमा राखेर उहाँहरू हाम्रो वार्ड अध्यक्षले मलाई जोताउनै जोताउनु भएन, मलाई खट्नै दिनु भएन, मलाई दौडाउनै सक्नु भएन भनेर गुनासो व्यक्त गर्नुभएको छ। यो अत्यन्त सकारात्मक पक्ष हो र उहाँलाई म यो मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र समृद्धि भन्ने कुरो कसैलाई दुई चार हजार बाँडेर अनुदान दिएर अहिले पनि समृद्धि आउँदैन। समृद्धि त त्यति बेला आउँछ जब कुनै व्यक्तिभित्रको ऊर्जालाई प्रज्वलित गर्न कुन कुन व्यक्तिमा कस्ता कस्ता ऊर्जा छन् ती ऊर्जालाई बाँध्न सक्यो भने मात्रै समृद्धि सम्भव। त्यस कारण आज हामी समृद्धितिर जान लम्किरहेका छौँ र अब कसरी समृद्धि गर्ने विभिन्न ठाउँमा स्कुल स्वास्थ्य शिक्षा यातायात सबै ठाउँमा हामी सबैले साथ दियो भनेपछि भोलि हामी स्वतः समृद्ध हुन सक्छौँ। युवा भएको हिसाबले म आफै बाहिर गएर अर्काको खाडी मुलुकमा दुःख गरेको हिसाबले पनि युवालाई स्वरोजगारको व्यवस्था मिलाउनुपर्छ, युवालाई सिप सिकाउनुपर्छ र सिप बिनाको हाम्रो गाउँ उन्नत हुँदैन भन्ने नाराका साथ नै हामी चाहिँ युवालाई ट्रेनिङ सेन्टर बनाउनुपर्छ भन्ने प्रस्ताव पनि मैले गरेको थिएँ। त्यो प्रस्ताव अनुसार हामी ट्रेनिङ सेन्टर पनि बनाइसकेका छौँ र अहिले त्यही तरिकाले सिप हामी प्लम्बिङ इलेक्ट्रिसियनदेखि लिएर सबै चाहिँ अब चाहिँ इच्छा रहनु पऱ्यो, मैले गर्छु भन्नु पऱ्यो। अघि नै चाहिँ हामी 1500 मान्छे ल्याउँदैछौँ भन्दै गर्दा हामी 1500 खानी कहिले बन्ने त भन्ने अवसर अहिले आएको छ। तपाईँहरू सिक्न तयार हुनुहोस्, सिक्न ओडाले तयार गर्छ र रघुगङ्गा गाउँपालिकामा सिप भएका मान्छे खोज्न कहाँ जाने त भन्दै गर्दा हामी रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 2 इलेक्ट्रिसियन पनि पाइन्छ, प्लम्बर पनि पाइन्छ, त्यहाँ जे सोचे त्यो पाइन्छ भन्ने चाहिँ त्यो हामी बनाउन तयार छौँ। हामी सबै त्यो तरिकाले लाग्न सकियो भने हामी त्यो युवाको लागि हामी कम्तीमा मासिक 45,000 खान सक्ने हामी ओडाले बनाउन सक्छौँ। त्यो हामी अहिले योजना पनि राखेका छौँ। त्यो कुरा मैले युवाको कुरा गरेँ र अर्को कुरा हामी काम गर्दै गर्दा मैले अघि नै पनि भने हामी चाहिँ पहिला यही गाविसमा काम गर्दा 50-54 जनाले काम गर्ने वडा अहिले हेर्नुभयो भने बेखुल्लादेखि माथि भेडीवडासम्म अब यत्रो चाहिँ भूगोल छ, यति माथि जनता। अब मैले अघि नै भने एकतिर सम्झिँदा एकतिर भुलिन्छ, एकतिर सम्झिँदा एकतिर भुलिन्छ। तपाईँहरू आएर सम्झाइदिनुहोस्, तपाईँहरू आएर दुखुराइदिनुहोस् मैले भनेकै छु। केही कतै गल्ती भएको छ भने मैले त्योमा पनि क्षमा मागेकै छु र गर्न म तत्पर छु, गर्न अगाडि बढेको छु र त्यो काम गर्दै गर्दा पनि मैले आज यहाँ एउटा सम्मान कार्यक्रम पनि राखेको छु। किनभने यो र जुन चाहिँ तरिकाले सम्बन्धन गर्नुपर्ने हो गाउँपालिकाले, जुन तरिकाले गाउँपालिकाले एउटा कर्मचारीलाई दिने तलब त्यो गाउँपालिकाको नम्समा नभएर पनि होला। आज चाहिँ वडामा अस्तिबाट त हाम्रो अब बिहिँदै आउनुभयो, अलि सजिलो पनि बन्ला। त्यसो गर्दै गर्दा माया बहिनी बिचरा त्यो अब दिनको 500 रुपियाँ दरले चाहिँ एउटा दैनिकी रूपले गाविसले राखे, के अरे गाउँपालिकाले राखेको छ। अब बहिनीको खटाइ हेर्दा र जति पनि यहाँ चाहिँ हाम्रा चाहिँ स्थानीय आएर चाहिँ सेवा सुविधा लिने कुरामा एकदमै चाहिँ सहर्ष तरिकाले सेवा सुविधा दिनुभएको छ, त्यो भने मैले गर्न खोजेको छ। के होला त दुकुर्ने भन्ने कुरा पनि सोच्नु होला, मैले भनेकै थिएँ हामीसँग यो प्रदेशमा दुकुर्न पाएँ, म सङ्घमा दुकुर्न पाएँ। अब भएका योजनाहरू यतातत्र छन्, हामी काम गर्दै गर्दैनौँ र म योजना माग्न जाने कहाँ। कम्तीमा पहिला हामीले समय सीमाभन्दा पहिला चाहिँ हामीले योजना सकौँ र त्यो तपाईँहरूले त्यो योजना सक्नुभयो भने मलाई दुख्राउनुहुन्छ भन्ने मलाई चाहिँ यो चाहिँ यो वर्षबाट
दोहोऱ्याउने प्रयास गर्नुहोला, त्यो पनि मैले भने। र अर्को कुरा, हामीमा वडामा एक गुरुता छँदै छैन, विकासको काममा छँदै छैन। किनभने एउटा मैले सामान्य एउटा भने, यो जुन हाम्रो बिजुलीको अहिले जुन काम भइरहेको छ, आज त्यो बिजुलीको काम गर्ने ठेकदारै यहाँबाट लागेको छ। त्यो योजना ल्याउनलाई तपाईँको यहाँदेखि केन्द्रसम्म कति चाहिँ तपाईँको धाइयो र त्यो योजना ल्याइयो। आज त्यो योजना चाहिँ तपाईँको त्रिवेशमाथि रोसे तपाईँको भेडीवडा देउराली आएर चाहिँ नौलीभेडा सबैले उज्यालो बनाउनुपर्छ भने एउटा चाहिँ त्रिवेशको चाहिँ योजना ल्याएको थियौँ। त्यहाँ काम गर्ने नै अवरुद्ध गरेर अहिले त्यो त्यत्तिकै छ। आधुनिक तरिकाले अगाडि बढाउनुपर्छ। कि हाम्रो चाहिँ वडाले गर्ने सङ्कलन केन्द्र कहाँ कहाँ चाहिँ निर्माण गर्नुपर्ने हो, यी सङ्कलन केन्द्रहरूलाई पनि एउटा उत्पादन भएका चिजहरूलाई वडाले ठाउँमा पुर्याउने पनि मैले चाहिँ पटक पटक भनेको छु। तपाईँहरूले एउटा चाहिँ त्यो सङ्कलन केन्द्रमा ल्याएर राखिदिनु भयो भने कि हामी उत्पादनलाई चाहिँ कम्तीमा लगेर बजारसम्म पुर्याउने दिने छौँ।